उठाउँदैन भन्छ यहाँ मान्छे यहाँ यस्तो काम गरेर बसिरहेको छु है ल भाइ फेरि भेट आउनुहोस् कहिले आउनु काठमाडौँ अब हामी बिस्तारै आउने कसो विजय ब्रदर वाट्सअप गाइस वेलकम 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 अब चाहिँ म यता बिपिन ब्रदरसँग जान्ल आउनु भएको छ बिपिन ब्रदर हेलो फ्रम पोखरा यहाँ पानी पर्दैछ बाबाले वाट्सअप बिपिन ब्रदर हाम्रो त्यो मेन्डक हो कि के अरे फिल्मको नाम छड्के टू छड्के टूमा स्टन्ट हान्ने ब्रदर हो है उहाँ चाहिँ त्यो क्रस फायरमा स्टन्ट हान्नु भएको छ नि सो उहाँ वान अफ देम है नेसनल स्टनर हो ल ब्रदरको अनि युट्युब च्यानलको नाम के छ बिपिन जिआरजी छ लिङ्क इन द डिस्क्रिप्सन बिपिन जिआरजीलाई चाहिँ सब्सक्राइब गरिदिइहाल्नु पऱ्यो अलिक अध्ययारो छ है मेरो त यहीँ हुन्छ नि होमटाउन सो अहिले चाहिँ म मेरो ड्याडको घर जान ल खाना खान इन्भाइट गर्नु भएको छ सो फ्यामिलीलाई भेट्न नि हुन्छ आई होप आई विल गेट अहिले साधन छैन नि त ड्याडलाई मैले गाडी मागेको छु सो आई होप हि विल प्रोभाइड मी पानी त लोत परा छ है पोखराको नानी र पानीको चाहिँ भर गर्नुहुन्न सिकालो बाटो अब घर जाँदैछु घर चाहिँ यो बगाले टोलपछि रामकृष्ण टोल आउँछ म चाहिँ सक्स लिन आएको एक्सक्युज मी सक्स दिन न मलाई ब्ल्याकमा एउटा सक्स लिएको सक्सै छैन कि मसँग सबै भिज्यो कि हो त राइडमा जाँदा भाइहरूलाई चक्लेट लिदिएँ अब अरू फ्रुट्स लिउँ भनेको यहाँ फ्रुट्स कता पाउँछ सो यहाँ म फ्रुट्स पसल आएको छु सुन्नु न आँपको केजीको कसरी छ खोइ जोग्नु त केजीमा कति हुन्छ म त हिसाबले हाल्छु बनाना छ खरबुजाको कति छ त्यो खरबुजा नि जोग्नु त एउटा खरबुजा राखेँ एउटा आँप राखेँ कोसेली भयो ल हेर यो चाहिँ प्राय नेवार बस्ती हो रामकृष्ण टोल गाइज घरमा आइपुगेँ है यस्तै छ ब्रदर बसिराख्नु होला त्यही हो ड्याडको ग्रेजुएसन देखाउँछ है यो हजुरको फोटो है यो यो त्यो कति सालको हो ग्रेजुएसन भयो है त्यसो अब ठाउँ होइन त्यही हो नमस्ते हेलो बुबा नमस्ते हुन्छ धेरै पछि फेरि लङ टाइम वेट हाम्रो बुबासँग होइन सो यता खानामा अब बिहान मिलको लागि इन्भाइट गर्नुभएको थियो अन्त यो अब खाउँ कुराहरू गरौँ भने जस्तो बिस्तारै भन्नुपर्छ है सुकाइ जब लाग्न लाग्यो अनि यहाँ गाडी टेस्ट राइड गरेर आएको थिएँ काठमाडौँमा यता साधन छैन नि त फ्लाइटमा आएको सो मैले गाडीको बिल बुक पाएको छु एन्ड थ्याङ्क यू सो मच बुवा फर प्रोभाइडिङ मी द राइड एकदमै हुन्छ म अब पर्सि भेट्छु हजुरसँग इफ चाहिहाल्यो भने इनकेस मलाई कल गरिहाल्नु न है थ्याङ्क यू हुन्छ दादा थ्याङ्क यू सो मच ल हुन्छ अरू केही त्यो मार्केटिङमा हेल्प चाहियो भने भन्नु न है ल अब म आज र भोलि बस्छु पर्सि गाली गाडी फर्काइदिन्छु यहाँ गाडी भाडामा लिएको भए मात्रै पर्थ्यो होला मलाई कति पर्थ्यो यहाँ गाडी भाडामा लिएको 4-5 हजार पर्थ्यो दुई दिनको 10 हजार खर्च गर्नुभन्दा पनि आई गटमा कार पेट्रोल हाल्ने कुदाउने सुनाइ त रुम खोज्या खोजेको छ म अघि बसेको ठाउँमा चाहिँ फेरि वाइफाईको इस्युज थियो के अनि त्यसपछि मलाई अघिको ठाउँ मन परेन हिजो जसो बसै कटाएँ गर्मी काठमाडौँको र यहाँको सेमै लाग्यो मलाई के छ कमल भाइ सो हाम्रो विजय ब्रदर आरामै कस्तो भइरहेको छ आज होटेल मात्रै हामीले 1 घन्टा जति खोज्यो है फुड ट्र्याक अब जानुलाई अनि यसो आज यसो बाबाले रमाइलो गर्ने आज बर्थडे पनि रहेछ भाइको साथीको पोखराको भ्लग यस्तै भइरहेको छ वेदर एकदमै गर्मी म त टाउको नहेर है यस गाइस हामी चाहिँ यता ताल घुम्दै थ्री ब्रदर्स यता छ दिस इज ब्युटिफुल पोखरा अहिले बल्ल अलिकति गर्मी कम भएको छ नर दिउँसो त वाइल्डै रहेछ दिस इज अ टुरिस्ट हब टु कत्रो अग्लो हुन्छ नि यार यिनीहरू आधी हाइट काटेर दिनु नि है अब त्यहाँ बोटिङ गरिरहेको छ मान्छेहरू सो अब मलाई हेलिकप्टर चढ्न मन लाग्यो काउन्टर खोइ त हाम्रो बाइक खेलेको कति हो रेसको ल मोटो जिपी है त 150 सुजुकी चन्द पाउनु हजुर ल ठिक छ एक राउन्ड सुजुकी दाइ एक्सलेटर अलिक मजाले लिनु पऱ्यो है भएन कर्नरिङ हान्नु न दाइ ए ऊ दाइ अफ भयो क्या हो छैन अनि दाइ हेर्न बच्चा एक राउन्ड ल भयो दाइ रुक यो बिग्रियो क्या दाइ अब बाइक दिने बित्तिकै चन्नी बानी हो क्या दाइ के गर्ने हो दाइ अनि सुजुकी लेखेर चाहिँ चन्नी भइहाल्यो भइयो दाइ प्लेन चल्नु लाग्यो दाइ गुडेन के ल हाम्रो चाहिँ यहाँ
खाजा खाने कार्यक्रम चलिरहेको छ। स्याबाले पोखरामा सेफाली भन्छ, उसलाई श्रिम्प भन्छ इङ्ग्लिसमा, चाहिँ नेपालीमा चाहिँ झिङ्गा माछा। सो राइट गाइस, अब अँध्यारो भइसक्यो है, र विपिन ब्रदर नि छ, अब यसो कमल भाइहरूलाई भेट्छौँ, के हुन्छ प्लान बन्छ, अनि त्यसपछि होइन अब एक दुई दिन छ, दुई दिन चाहिँ रमाइलो गरौँ न होइन, धेरै पछि भेट्ने हो, सधैँ भेटिराख्ने होइन, त्यो के हुन्छ अब दुई दिन एक दिन एक रात हाम्रै हो होइन त ब्रदर। ए गाइस, व्हाट्सअप व्हाट्सअप, म पोखरा आएदेखि भ्लगिङ गरिनँ होइन, त्यही धेरै त्यही पोखरा आएको दिन गाडी लिने दिनसम्म मात्रै भ्लगिङ भयो, त्यसको अर्को दिनदेखि म पौडी खेल्न गएँ अनि ऱ्यान्डम स्टफहरू मात्रै क्या, त्यत्तिकै बसेँ घुमेँ, त्यस्तो छैन पोखरा आएर घुमिसकेको ठाउँ। दिस इज द होटल वेयर आई वाज स्टेइङ, होटल लेक प्यालेस, एन्ड आज डे थ्री बिङ इन पोखरा। सो मेरो 2:25 फ्लाइट छ, अनि अहिले राइट नाउ 12 बज्न आँट्यो, अब केही खान्छु, गाडी लिभ गर्छु, अनि कमल भाइलाई पनि थ्याङ्क यू मलाई टाइम दिएकोमा, हाम्रो विपिन ब्रदर प्रभात होइन, सबैजनालाई थ्याङ्क्स। के छ तपाईँको हालखबर? स्माइली गाई, स्माइली गाई, हेलो गरिदिउँ न, हेलो हेलो मान्छे, वाइल्ड राम्रो लाग्यो होइन, गुड। ए थोरै टिप्स दिइदिन्छु यो मान्छेलाई होइन, एकदम स्माइली छन् कि, अब इग्नोर गर्नै सक्दिनँ। सो त्यही हो, इट वाज अ गुड स्टे इन पोखरा, गर्मी चाहिँ छ होइन, गर्मी चाहिँ छ एज इक्वेल एज काठमाडौँ, वेट अ सेकेन्ड छिन लगाउँछु। एन्ड धोरपाटन राइड वाज ब्युटिफुल, अहिले बाटोहरू अलिक खराब छ किनकि पानी पर्ने सिजन भएर, दिस इज फर यु भाइ। सो गाडी कोल स्टार्ट भयो होला, एन्ड त्यही अब म केही खान्छु अनि यो गाडी ड्रप गर्छु, कमल भाइलाई भेट्छु, कमल भाइको एक दुईवटा ज्याकेट छ मसँग, छ सामानहरू अल सेट, गोप्रो एकछिन चार्ज गर्छु, म चार्जै छैन गोप्रोमा, अनि त्यसपछि खाना खाम, अनि त्यसपछि जाउँ आज, लेट्स गो। अस्तिसम्म म यता पामे साइड यतातिर पर्छ क्या, अहिले म फुड ट्र्याकमा हिँडिरहेको छु, त्यहाँ खाना खान जान्थ्यो भने आज चाहिँ मलाई यहाँ फुड ट्र्याक नजिकै बसेर खान मन लाग्यो, किन गाडी धेरै कुदाउनु मन लागेन, तर त म उता धेरै जस्तो म पामे साइडतिरै रुचाउँछु कि, पामे जाने साइडतिर लेकको क्लोज भ्यू देखिन्छौँ हामीले, अनि त्यति मान्छे पनि हुँदैन, अनि यहाँ बोटिङ छ, तालबाट यता पछाडि पर्छ, सो गर्मी छ एकदमै, केही खाम, त्यसपछि कमल भाइको एउटा ज्याकेट र पावर ब्याङ्क दिनु छ, अनि प्रभातबाट ड्रोन लिनु छ, त्यसपछि म सिधै एयरपोर्ट जान्छु, 2 बजे पुग्दा ठ्याक्कै हुन्छ मेरो 2:25 फ्लाइट हो। त गाइस, मोमो चाहिँ भ्याइदिइसकेँ, ड्रिङ्क पनि भ्याइयो मेरो, लेमनेड, अब आलु फ्राई खानु बाँकी। सो मेरो अर्को डिस आलु, भ्यू हेर्दै फेवातालको। सो मैले यति मात्रै खान सकेँ, दुईचोटि चिसो मगाइसकेँ, त्यस्तो गर्मी छ, यति खान सकिनँ, अति पिरो भयो। 12:56 अब जान्छु म, 10 मिनटमा निस्किँदा ठिक्क होला। चिया गाइस खाइसकेँ, अब निस्किँदैछु, त्यही भइरहेछ अहिले, टेबल एक अहिले घट्दैछ यार पानी, अहिले उहाँसम्म देख्थ्यो, अहिले उता घाँसहरू देखिरहेको छ, माइट बी एउटा थ्योरी पनि निकालेको छ नि त नि नेपालीले नै, फेवाल एक पछि भ्यानिस हुन्छ भनेर, एन्ड फोहोरहरू नगरिदिनु लेकमा, हेर्छु यहीँ फोहोरहरू हेर्नु, यहाँ राति बस्नुहुन्छ, यहाँ फोहोरहरू यस्तो गर्नुहुन्छ, टुरिस्ट प्लेस हो यार गाइज, टुरिस्टहरूले के सोध्छ यस्तो होइन, सोचै गर्नु भएन, अब सबै ठिक छ, यहाँ यहाँ बोतलको क्यापहरू छ, अब तपाईँहरू यहाँ चप्पलहरू त्यहीँ फाल्नु भएको छ, के कहाँ राखिदिनु भएको छ, त यता ऊ डस्टबिनहरू राखिदिनु भएको छ, त्यहाँ यहाँ छ, फोर गर्ने किन माया राख्दिनँ त्यसको, गर्मी त वाइल्डै छ यार, यहाँ भित्र छिर्न पाएको छैन, हुप्प भयो कि। कमल भाइको सामान छोड्छु पहिला, घर जान्छु, ट्याक्सी बुक गर्छु, प्रभातकोमा जान्छु, गुड बाई फेवाताल, गुड बाई पोखरा। यो स्टेरिङ छुनै नभएको छैन भने त्यो तातिएर के, त्यो बरु कपडाको चाहिँ ठिक हुने रहेछ है गर्मी महिनामा। घर जान्छु, घर गएपछि त सुत्ने हो, हेर निन्द्रा नै पुगेको छैन यत्रो दिनदेखिको, राइड गरेर आएदेखिको दुई दिन त पुरा रुमको रुममै, अनि 9 जुलाई हो कि कतिमा प्याराडाइमले बोलाइराख्नु भएको थियो फुटसलको लागि, अब हेर्छु म भ्याएँ भने मात्रै जान्छु फुटसल। गर्मी छ, वाइल्डै छ यार, वाइल्डै,
सो मलाई चाहिँ बाइक भन्दा चाहिँ धेरै गाडी नै मन पर्छ गाइस है, किन हो किन म फोर व्हीलमा यस्तो इच्छा आउँछ नि मलाई चाहिँ, आई डोन्ट नो, फोर व्हील्स आर द बेस्ट। सारङकोटे हावा आउँछ साउन्ड ल हेर न, अब म यता राइट जानु पर्ने, यतै लेफ्ट जानु पर्ने, यतै झोकतिर के सारङकोटे हावा आउँछ फेवातालमा गाह्रो। तर पोखराको रोडहरू अति क्लिन छ यार, त्यो धुलो माटो होइन क्या, थैलीहरू खाली खुट्टै हिँडिदिन्छ। अब कतिजनाको हिप्पिजहरूलाई पनि देखेँ, प्रायः खाली खुट्टा हिँडिदिने कि किन हो थाहा छैन उनीहरूको कल्चरमा के हो है। घर कहाँ हो भाइ तिम्रो, म यो मन्दिर निरी आइपुगेँ त, यो सिधे सृजना चोकबाट छिरेपछि मन्दिर आउँछ नि, कहाँ छ अब गोपाल स्टोर, त्यो अस्ति मोमो खाएको ठाउँमा, म स्ट्रिट नम्बर 20 छु भाइ, हजुर भाइ, भाइ म अब अर्को मन्दिरमा आइपुगेँ, यो यो लेक सिटी हस्पिटल आइपुगेँ ठ्याके, ठ्याके म गुरुङको बिहान बास अगाडि छु, मेरो टोल भन्दा नि माथि हो, ल किन हुन्छ जिन्दगीमा यति धेरै गर्मी, हाम्रो खैरेले चलाउँदैछ भिआर,
मलाई चाहिएको छ केटी जो होस् अस्ट्रेलियाको पिआर या तिम्रो घर कताबाट जाने हो नजाने जान नजान्दै जाउँ न नजाने के बात जान लाग्यो म तिम्रो घर कताबाट जाने हो अनि यही वारिपारी त रहेछ नि हाम्रो घर म पोखरा बस्ने भएको भए त यहीँ वारिपारी हुने रहेछ नि त नि है भाइ हाम्रो पर्दैन छोड्नु के छ मेरो कमल भाइ मेरो कमल भाइको घर यो गल्लीबाट रहेछ मेरो घर ऊ त्यो सेतो गाडी छ नि त्यहाँको गल्लीबाट देखेन देखाइदेऊ त सेतो गाडी ऊ त्यहाँबाट भित्र ऊ त्यहाँबाट स्वाट बुवा हुनुहुन्छ सन्चै हुनुहुन्छ एकदम ठिक छ हजुरको बिजनेसको नाम भनिदिनु न यसो सबैजना हाम्रो सब्सक्राइबरहरूलाई मेरो बिजनेसको नाम एसएनबी ट्रेड कन्सर्न हल त्यसमा के पाइन्छ यसमा एसी ब्लकको काम हुन्छ इट्टाहरू ब्रिक्सहरू हजुर घर बनाउन छ भने इट्टा सस्तो मस्तो राम्रो यता हाम्रो एसएनबी ट्रेड कन्सर्नलाई सम्झिनु पऱ्यो म लिङ्क राखिदिन्छु आफ्नो मम्मी ड्याडीहरूलाई घर बनाउँदै हुनुहुन्छ नि इट्टाहरू सस्तो राम्रो भर पर्दो लभ्स अफ ब्लक्स फ्यामिलीबाट है त सो गाइज यहाँ पोखरामा इन ड्राइभ चल्न थालिसक्यो यहाँ पछाडि आइसक्यो गाडी यस्तो गाडी पाउँछ त फेरि नेताको इलेक्ट्रिक सो या या यसमै हानिदिनुहुन्छ इन ड्राइभ यसमै हानिदिनुहुन्छ हजुर कालो प्लेट आउँदैछ नयाँ गाडी ए तपाईँले नि भ्लग बनाउनुहुन्छ ए के छ नि भ्लगको नाम चाहिँ हो र राइट राइट अब यहाँबाट नयाँ बजार हुँदै गइरहेको छु प्रभातलाई ड्रोन पनि लिनु छ अन्त यो दाईहरूको पनि भ्लग रहेछ के छ भ्लगको नाम भनिदिनु पऱ्यो दाई यसो मेरो भ्लगमा नि यसो सट्ट भ्लग सक्ने गर्नु पऱ्यो यसो त्यही हो मेरो एउटा अब ड्रोन लिनु छ प्रभातबाट कल उठाउँदैन भेट्ने ल बाई बाई कल उठाउँदैन भन्छ यहाँ मान्छे यहाँ यस्तो काम गरेर बसिरहेको छु है ल बाई कहिले आउनु काठमाडौँ अब हामी बिस्तारै आउने त्यसो विजय ब्रदर बाइकको लागि थ्याङ्क्स है त सितुललाई बाइक है त त्यही हो नेक्स्ट टाइम आएको बेला भेट्नुपर्छ फेरि हामी सितुललाईको ग्यारेजमा आउनु ल जान्छु इन्ड्राइभ कुरिरहेछ त्यही हो ल टेक केयर नेक्स्ट टाइम आउनु कल गर है त्यही हो गुड बाई पिपल सो एयरपोर्ट पनि थियो ठ्याक्कै 2 बजे एयरपोर्टको बाटो चाहिँ लामो छ है सो यो पोखराको इन्टरनेसनल एयरपोर्ट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब जानुपर्छ उडेर बाबा यहाँ गाडीबाट निस्केको त कस्तो गर्मी भएको भित्र यति चलाउँदाखेरि फिल भएको थिएन नि त नि मलाई यो गाडी मन पऱ्यो एनीवन इफ यु वान्ट टु गिफ्ट मी दिस कार आई निड दिस कार गिफ्ट मी दिस कार गिफ्ट मी सो यसो दामी दामी छोड हान्ने यसबाट गिफ्ट मी दिस कार होइन अब गिफ्ट माग्नु पऱ्यो नि त नि मेरो फ्यामिलीलाई सो गाइस मेरो सिक्युरिटी चेक भयो अब फ्लाइट आइसक्यो अब जान्छु म ल्यान्ड भइसक्यो यही फ्लाइटमा हो म जाने सो भयो सो लेट्स गो हनी बनी आई एम फिलिङ समथिङ समथिङ हेलो हनी बनी मान्छे मान्छे त ठ्याक्कै 2:26 बोर्डिङ भयो बाई पोखरा गुड बाई सी यु सुन अब जाँदैछु म फेरि भेटौँला हामी जिन्दगीको गोरेटोमा के छ र यहाँ चाहिँ इन्टरनेसनल फ्लाइट्सहरूको लागि छ गुड बाई
बल्ल यहाँ ल्यान्ड भएको यस्तै 30 मिनट्स भयो होला बसेको, बल्ल निस्किँदैछ पानी परिरहेको छ। पानी पऱ्यो किन पऱ्यो यस on top. मलाई पेट दुखिरहेको छ, सो अब घर जान्छ म, अनि त्यसपछि रेस्ट गर्छु अनि भिडियोहरू एडिट गरेर हाल्छु त। सो लेट्स गो।